सत्तारूढ़ दल नेपाली कंग्रेसको क्रियाशील सदस्यता विवाद कायमै छ, जसका कारण भदौ 18 गतेका लागि तोकिएको कंग्रेसको ओडा अधिवेशन प्रभावित हुने हो कि भन्ने चिन्ता सुरु भएको छ। विवाद समाधान गर्न बनेको पूर्व महामन्त्री कृष्णप्रसाद सिठौलाको संयोजकत्वको 3 सदस्यीय कार्यदल निरन्तर छलफलमा छ, तर टुङ्गो लाग्न सकेको छैन। एक रिपोर्ट। नेपाली कंग्रेसको ओडा अधिवेशन गर्न 13 दिन बाँकी रहँदा क्रियाशील सदस्यताको टुङ्गो लागेको छैन। 13 निर्वाचन क्षेत्रका 170 ओडामा क्रियाशील सदस्यताको विवाद रहेको कंग्रेसले जनाएको छ। क्रियाशील सदस्यता विवादमा प्रक्रिया मिचेर सदस्यता वितरण गरेको भन्दै पार्टीको केन्द्रीय कार्यालय सानेपामा 40 दिनदेखि धरना जारी राखेका छन्। रौतहट क्षेत्र नम्बर 1, कैलाली क्षेत्र नम्बर 1 र 12 नेता तथा कार्यकर्ता पार्टीको विधान र मापदण्ड विपरीत क्रियाशील सदस्यता वितरण गरेको भन्दै धरनामा बसेका हुन्। कैलालीको समस्या के हो भने विधान त नेपाली काङ्ग्रेस क्षेत्रले यो नामहरू प्रविष्टि गर्ने हो, अधिकार हो। तर हामीले के भन्छ वार्ड नम्बर 1 581 नाम चाहिँ विवाद भएका कारणले प्रविष्टि गरेका छैनौँ। तर यहाँ चोर बाटोबाट यहाँ प्रविष्टि गर्ने प्रयास गरिरहेको छ, त्यसैको लागि हामी विगत 27 दिनदेखि हामी धरनामा बसेका छौँ। र हामीलाई के चाहिएको भने हामी विधान विपरीत काम गर्न पाइन्न भन्ने दृष्टिकोणले हामी चाहिँ यसरी यहाँ चाहिँ धरनामा बसेका छौँ। निर्वाचन समितिले क्रियाशील सदस्यता बुझाएको 19 दिनपछि ओडाको अधिवेशन प्रक्रियागत रूपमा गर्न सकिने बताउँदै आएको छ। कङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकले सदस्यता विवाद सुल्झाउन पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, केन्द्रीय सदस्यद्वय डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक रहेको 3 सदस्यीय कार्यदललाई जिम्मा दिएको थियो। विवाद मिलाउन सो कार्यदललाई दिएको 3 दिनको समय पनि बिहिबारे सकिएको छ। कार्यदलले विवाद मिलाउन मापदण्ड बनाउन सहमति जुटेको बताए पनि क्रियाशील सदस्यताको ठोस टुङ्गो लगाउन भने सकेको छैन। निर्वाचन समितिले प्रक्रियागत रूपमा ओडा अधिवेशनका लागि 5 दिन ढिला भइसकेको बताएको छ। निर्वाचन समितिमा क्रियाशील सदस्यताको विवरण नआए पनि महाधिवेशनको आन्तरिक तयारी भने थालेको बताएको छ। महाधिवेशनका लागि निर्वाचन निर्देशिका, विधान र नियमावलीको छपाई सुरु गरेको निर्वाचन समितिका सदस्य तेज रावलले जानकारी दिए। निर्वाचनको सम्पूर्ण गर्दाखेरि जुन हाम्रो चाहिँ मक्सिरको 12 गतेदेखि हामी 16 गतेसम्म राष्ट्रसभाको हल पनि चाहिँ बुकिङ भइसकेको अवस्था छ र प्रमाणपत्रहरू पनि छपाईको क्रममा छन्। त्यस्तै नियमावली र विधान पनि चाहिँ प्रशस्त रूपमा चाहिँ भनौँ झन्डै छपाईको क्रममा भए हुनाले अब निर्वाचन कुनै हालतमा पनि नरोकिने र हामीले तोकेकै समयभित्र सम्पन्न गर्न हामी चाहिँ तयार रहेको अवस्थामा छ। भदौ 18 गते नेपाली कङ्ग्रेसको ओडा अधिवेशन तथा मङ्सिर 9 गतेबाट महाधिवेशन गर्ने कार्यतालिका छ। कङ्ग्रेसको विधान अनुसार प्रत्येक 4 वर्षमा नियमित महाधिवेशन गर्नुपर्ने व्यवस्था छ। तर कङ्ग्रेसको विधानले दिएको 1 वर्षको सुविधा र संविधानको थप 6 महिनाको समय पनि गुजार्दै मङ्सिरमा महाधिवेशनको मिति तोकिएको हो। News24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नालिस्ट पुष्पा शर्माको रिपोर्ट।